नेपाल विद्युत प्राधिकरणले विभिन्न सेवा समूहहरूको प्राविधिक तथा अप्राविधिक पदहरूको विज्ञापन गरेको छ। अब त्यसको अनलाइनबाट फर्म हामीले आफ्नो मोबाइलबाटै कसरी भर्ने भन्ने भिडियो लिएर आएको छौँ। त्यसको लागि आउनुहोस्, अब हामी आजको यस भिडियो स्टार्ट गर्दैछौँ। त्यति यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला, यस्तै इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि। आउनुहोस्, अब हामी आजको यस भिडियो स्टार्ट गर्दैछौँ। नेपाल विद्युत प्राधिकरणले निकालेको जुनसुकै विज्ञापनको प्राविधिक तर्फ होस् अथवा अप्राविधिक तर्फ हो, त्यसको अनलाइनबाट फर्म भर्नको लागि अब म आफ्नो मोबाइल डिस्प्लेमा आइसकेको छु। र आइसकेपछि सर्वप्रथम म आफ्नो मोबाइलमा भएको गुगललाई ओपन गर्छु। त्यति यदि तपाईँहरू ल्यापटप अथवा कम्प्युटरबाट गर्दै हुन्छ भने जुनसुकै ब्राउजरलाई ओपन गर्नुहोला र त्यसमा enea.org.np लेखेर सर्च गर्नुहोला। के लेख्नुहोला भने enea.org.np लेखेर सर्च गर्नुहोला। र सर्च गरिसकेपछि वेबसाइटलाई तपाईँहरूले ओपन गर्नुहोला। र ओपन गरिसकेपछि त्यो वेबसाइट यस्तो गरेर ओपन हुनेछ, नेपाल विद्युत प्राधिकरणको। अब यहाँबाट हामीले के गर्नुहोला, सर्वप्रथम मोबाइलबाट गर्नेहरूले आफ्नो मोबाइललाई डेस्कटप साइटमा ओपन गर्नुहोला। र ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ भने तपाईँको अलरेडी त्यो डेस्कटप साइटमा हुनेछ। अब डेस्कटप साइटमा गर्नको लागि के गर्नुहोला भने लागि यहाँनिर यो तिनवटा डट रहेको छ, तिनवटा डटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तलनिर डेस्कटप साइटको अप्सन हेर्न सक्नुहुन्छ। यो डेस्कटप साइटमा ओपन गर्नुलाई मोबाइलबाट गर्नेहरूले, ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ भने त्यो तपाईँहरूको पहिलादेखि नै डेस्कटप साइटमा रहेको हुन्छ। अब यहाँबाट हामीले के गर्नुहोस् भने यहाँनिर यो जति पनि रहेको छ यो सबै केही नगरिकन हामीले यसको भ्याकेन्सीको फर्म भर्नको लागि नर्मली यहाँनिर अनलाइन एप्लिकेसनको अप्सन आएको छ, यो अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोला। अनलाइन एप्लिकेसनमा क्लिक गर्दाखेरि यहाँनिर तपाईँले यदि प्रमोसनको लागि अथवा इन्टर्नलको लागि भर्नेहरूले इन्टर्नलबाट गर्नुहोला, र ओपन खुलाबाट फर्म भर्न चाहनेहरूले यो ओपनमा क्लिक गर्नुहोला। र हामी ओपनमा गर्छौँ। र ओपनमा गरिसकेपछि यसरी गरेर नेभी पदपूर्ति विभाग भनेर ओपन हुनेछ। अब यहाँबाट तपाईँले यदि योभन्दा पहिला वर्ष पनि फर्म भर्नुभएको थियो भने पहिला वर्षकै इमेल एड्रेस र पासवर्ड दिएर लगइन गर्न सक्नुहुन्छ, अथवा पासवर्ड बिर्सिनु भएको थियो भने पासपोर्ट बिर्सिनु भएकोमा क्लिक गरेर गर्न सक्नुहुन्छ। यदि यो वर्ष तपाईँले नयाँ भर्दै हुन्छ भने कसरी गर्ने त्यो पहिला हेर आउँछु, त्यसपछि पहिला वर्षको यदि तपाईँसँग आइडी छ भने कसरी गर्ने त्यो हेर आउँदैछु अनि त्यसको लागि अब हामी के गर्छौँ भने यो वर्षमा तपाईँ यदि नयाँ भर्दै हुन्छ भने के गर्नुहोला, यहाँ तलनिर स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि यहाँनिर रजिस्टर गर्नुहोस्को अप्सन हेर्न सक्नुहुन्छ। यो पहिला रजिस्टर गर्नुपर्ने हुन्छ, त्यसको लागि रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। रजिस्टर गर्नुहोस्मा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको आफ्नो नाम लेख्न भन्छ, आफ्नो फुल नेम यसमा दिनुहोला, यसमा आफ्नो इमेल एड्रेस र यसमा मोबाइल नम्बर र यसमा एउटा पासपोर्ट दिनुहोला। यस्तो पासपोर्ट दिनुहोला जुन तपाईँले त्यसमा एउटा क्यापिटल लेटर स्मल लेटर सिम्बल तथा नम्बरहरू मिक्स भएको पासपोर्ट दिनुहोला। एटलिस्ट 8 लेटरको हुनु पऱ्यो। र यो पासपोर्टमा नै माथिनिर जुन पासपोर्ट दिँदै हुन्छ त्यही पासपोर्ट दिनुहोला। अब यो सबै डिटेलहरू म भरेर एकैचोटि हेराउँछु। र अब मैले यसमा आफ्नो सबै डिटेलहरू भरिसकेको छु जति भर्नुपर्ने थियो, र भरिसकेपछि यहाँनिर के गर्नुहोला, रजिस्टर गर्नुहोस्को जुन अप्सन आएको छ रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। र मैले नि आफ्नो सबै डिटेलहरू भरिसकेको छु, र भरिसकेपछि यहाँ रजिस्टर गर्नुहोस्मा क्लिक गर्नुहोला। रजिस्टर गर्नुहोस्मा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको समूह ओपन हुनेछ, जसमा यहाँनिर सम्पूर्ण म्याद कायम रहेका विज्ञापनहरू हेर्न सक्नुहुन्छ, कतिवटा रहेको छ। अब यहाँबाट हामीले सर्वप्रथम के गर्नुपर्ने हुन्छ भने यहाँनिर यो तिनवटा जुन लाइन रहेको छ नि, यो तिनवटा लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। यो तिनवटा लाइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर आफ्नो तपाईँले आवेदकको विवरणहरूमा सर्वप्रथम भर्नुपर्ने हुन्छ। आवेदककर्ताको विवरण जुन आएको छ, यो आवेदककर्ताको विवरणमा पहिला क्लिक गर्नुहोला हामीले। र आवेदककर्ताको विवरणमा क्लिक गर्छौँ, र क्लिक गरिसकेपछि यहाँनिर व्यक्तिगत विवरणहरू भर्न भनेको छ, जसमा यहाँनिर तपाईँले के गर्न भनेको छ भने तपाईँले यदि पहिला पनि एनइएको फर्म भर्नुभएको थियो नेपाल विद्युत प्राधिकरणको भने तपाईँले आफ्नो आइडी लगइन गर्नुहोला, र यो आइडीहरू सबै तपाईँको यसरी भरेर आउनेछ। र जो यदि एनइएको कर्मचारी हुन्छ उहाँले यसमा आफ्नो सङ्केत नम्बर दिनुपर्ने हुन्छ, आफ्नो कर्मचारीको जुन आइडी नम्बर आएको छ त्यो दिनुहोला। र ओपनबाट भएकाहरूलाई यो पर्दैन है। त्यसपछि यहाँनिर आफ्नो नेम तपाईँले दिनुभएकै होला, यसमा आफ्नो फेरि अब के गर्नुहोला नेपालीमा नाम दिनुहोला। त्यसपछि यहाँनिर तपाईँको मोबाइल नम्बर इमेल एड्रेस आएकी छ, यसमा आफ्नो जन्ममिति नेपालीमा सेलेक्ट गर्नुहोला। एडीमा आफै आउनेछ, यहाँबाट क्यालेन्डर आएको छ, यहाँबाट सेलेक्ट गर्नुहोला। र त्यस्तै तलनिर स्क्रोल गर्नुहोला। स्क्रोल गर्दाखेरि यदि तपाईँसँग कुनै किसिमको अपाङ्गता छ भने यो अपाङ्गताको जुन अप्सन आएको छ नि, यो अपाङ्गको यसमा क्लिक गर्नुहोला। यसमा आफ्नो नागरिकता नम्बर दिनुहोला, यसमा नागरिकताको जारी मिति र यसमा नागरिकता जारी भएको जिल्ला आफ्नो सिलेक्ट गर्नुहोला यहाँबाट। अब यो सबै डिटेलहरू म भर्छु, अनि भरिसकेपछि एकैचोटि हेर आउँदैछु। र अब मैले यसमा आफ्नो सबै डिटेलहरू भरिसकेको छु, साथै यहाँनिर मातृनिर यहाँनिर व्यक्तिगत विवरणमा यहाँनिर मेल फिमेल अथवा अदर के हुन्छ त्यो आफ्नो जेन्डर नै सिलेक्ट गर्न भने चाहिँ यहाँबाट आफ्नो जेन्डर पनि सिलेक्ट गर्नुहोला। र यो सबै डिटेलहरू आफ्नो भर्नुहोला, र भरिसकेपछि यहाँनिर सुरक्षित गरी अगाडि बढ्नुहोस्को अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि यसरी गरेर तपाईँको सम्पर्क विवरणमा ओपन हुनेछ। यो सम्पर्क विवरणमा के गर्नुहोला भने तपाईँले आफ्नो थाहै ठेगाना दिनुपर्ने हुन्छ, यसमा कुन प्रदेशमा अहिले तपाईँको घर रहेको छ, आफ्नो पर्मानेन्ट एड्रेस त्यो यसमा सिलेक्ट गर्नुहोला, जुन प्रदेशमा तपाईँको घर रहेको छ त्यो प्रदेशको नाम, त्यसपछि त्यो प्रदेशभित्र भएको जिल्लाहरूको नाम हेराउनेछ।
अब कुन जिल्लामा तपाईको घर आएको छ आफ्नो जिल्लाको नाम दिनु होला त्यसपछि त्यो जिल्ला भित्र भएका सबै नगरपालिका गाउँपालिका उपमहानगरपालिका अथवा महानगरपालिकाहरुको नाम हेराउने छ अब तपाईको कुन नगरपालिका गाउँपालिका अथवा महानगरपालिकामा घर आएको छ त्यो आफ्नो नगरपालिका गाउँपालिकाको नाम सिलेक्ट गर्नु होला त्यसपछि यहाँ नि वार्ड नम्बर लेख्न परेको छ अब तपाईको कति नम्बर वार्डमा घर आएको छ त्यो दिनु होला त्यसपछि यहाँ टोलमा तपाईको आफ्नो टोलको नाम जे राखेको छ त्यो दिनु होला आफ्नो टोलको नाम दिनु होला त्यसपछि यहाँ नि हाल ठेगाना राखेको छ यदि हाल अहिले तपाई अस्थायी ठेगाना कुनै अन्य ठाउँमा बद्दै हुन्छ भने यसमा कुन प्रदेश जिल्ला सेम त्यस्तै परमानेंट जसरी सिलेक्ट गर्दै हुन्छ त्यस्तै गरेर यो वार्ड नम्बर टोलहरु भर्नु होला यदि हैन तपाई ठाई ठेगानामै बद्दै हुन्छ भने ठाई ठेगाना नै हालको ठेगाना हो यो जुन राखेको छ यसमा टिक गर्नु होला मैले त्यसमा यहीलेको लागि टिक गर्दिए र त्यसपछि यहाँ नि सम्पर्क व्यक्तिगत विवरण राखेको छ सम्पर्क व्यक्तिको विवरणमा यहाँ नि कृपया निकटम सम्पर्क व्यक्तिको विवरण सम्मिलित गर्नुहोस् भनेको छ तपाईको नजिकको कुनै एउटा व्यक्तिको यसमा के गर्नु होला नाम र यहाँ मोबाइल नम्बर तपाईको नजिकको जो हुन्छ उहाँको दिनुपर्ने हुन्छ जस्तै उहाँको तपाईले केही आवश्यकता पर्यो भने उहाँलाई कल गर्दा नि लाग्यो भने यस्तो व्यक्तिको नाम दिनु होला र मोबाइल नम्बर यसमा दिनु होला म अहिले यसमा कुनै मोबाइल नम्बर नदिएर यतिकै जे पाएँ त्यही दिइरहेछु है र नाम नि कसैको होइन यो यतिकै लेखिदिएछु त्यसपछि यहाँनिर आएको छ बुवाको नाम यसमा तपाईँले आफ्नो बुवाको नाम फुल नेम यसमा दिनुपर्ने हुन्छ र आफ्नो गार्जियनको फुल नेम यसमा दिनुहोला तपाईँको बुवाको नाम जे राखेको छ त्यो पुरा नाम यसमा दिनुहोला त्यसपछि यहाँनिर नागरिकता राखेको छ यो नागरिकतामा के गर्नु होला भने नेपाल सेलेक्ट गर्नु नेपालबाट हुन्छ होइन नेपाल सेलेक्ट गर्नु होला त्यसपछि यहाँनिर आमाको नि नाम लेख्न परेको छ आमाको नि नाम दिनुहोला र नेपालै हुनुहुन्छ यो आमा पनि नेपालकै हुन्छ नेपाल सेलेक्ट गर्नुलाई यदि इन्डियाको छ भने कसैले अदर नि सेलेक्ट गर्न सक्नुहुन्छ है त्यसपछि यहाँनिर हजुरबुवाको नाम बनेको छ हजुरबुवाको नाम नि यहाँबाट सेलेक्ट गर्नुहोला तपाईँको हजुरबुवाको नाम के राखेको छ त्यो दिनुहोला र नागरिकता हजुरबुवाको नागरिकता कुन नेपाली छ भने नेपाली सेलेक्ट गर्नुहोला है त्यसपछि यहाँनिर यदि तपाईँ म्यारिड हुनुहुन्छ भने हस्बेन्ड हुनुहुन्छ भने वाइफको वाइफ हुन्छ भने हस्बेन्डको यसमा फुल नेम दिनुहोला अब के छ तपाईँको हस्बेन्ड हुनुहुन्छ भने वाइफको वाइफ हुन्छ भने हस्बेन्डको फुल नेम दिनुहोला र दिइसकेपछि उहाँको नागरिकता अब नेपाली छ भने नेपाली सेलेक्ट गर्नुहोला यहाँबाट र यी सबै डिटेलहरू भर्नु होला र भरिसकेपछि यहाँनिर सुरक्षित गरी अगाडि बढ्नुहोस्को जुन अप्सन आएको छ यो सुरक्षित गरी अगाडि बढ्नुहोस्को अप्सनमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर तपाईँको शैक्षिक योग्यताको विवरण भर्न भनेको छ यहाँ सबैजनाले ध्यान दिएर सुन्नु होला है यहाँबाट प्राविधिकबाट भएकाहरूले कसरी गर्ने अप्राविधिकबाट भएकाहरूले कसरी गर्ने त्यो कुरा यहाँनिर हेर्नुपर्ने हुन्छ है अब यहाँनिर के गर्नुहोला थप्नुहोस् शैक्षिक विवरण आएको छ यसमा क्लिक गर्नुहोला र थप्नुहोस् शैक्षिक विवरणमा क्लिक गरिसकेपछि यसरी गरेर ओपन हुनेछ अब यहाँनिर तपाईँले आफ्नो शैक्षिक योग्यता सेलेक्ट गर्नुपर्ने हुन्छ यसमा कृपया छान्नुहोस् जुन राखेको छ यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि प्राविधिक एसएलसी एससीबाट भएकाहरूले प्राविधिक प्रमाणपत्र त प्लस टूबाट भएकाहरूले प्लस टू वा डिप्लोमाको अप्सन रहेको छ त्यस्तै प्रमाणपत्र त प्लस टू डिप्लोमा होस् र सिप परीक्षण त दुको लागि त्यस्तै रहेको छ त्यस्तै प्रमाणपत्र डिप्लोमा परीक्षण सिपको लागि स्नातक तहको लागि स्नातक तहको लागि एम फिलको लागि यसरी गरेर यसमा अप्सनहरू रहेका छन् अब यसमध्ये तपाईँ डिप्लोमाबाट प्लस टूबाट अथवा एसएलसी एससीबाट अथवा कुनबाट हुन्छ अथवा स्नातकबाट भएकाहरूले स्नातक जुनबाट तपाईँ हुन्छ त्यो आफ्नो सिलेक्ट गर्नुहोला र कुन तहबाट हुन्छ त्यो पनि आफ्नो परीक्षण तह नि सिलेक्ट गर्न सक्नुहुन्छ यदि चिज्दै प्लस टूबाट भएकाहरूले प्रमाणपत्र त प्लस टू डिप्लोमा सरमा सिलेक्ट गर्नुहोला त्यस्तै एमएससी परीक्षण तह दुई र तिन रहेको छ यो परीक्षणबाट भएकाहरूले यो नि सिलेक्ट गर्नुहोला है यदि त्यसबाट हुन्छ अब जुनबाट हुन्छ तपाईँको शैक्षिक योग्यता छ त्यो सेलेक्ट गर्नुहोला त्यसपछि यहाँनिर बोर्ड विद्यालयको नाम राखेको छ अब यहाँबाट होइन तपाईँले यदि ब्याचलर लेभलबाट हुन्छ भने यहाँनिर कुन बोर्डबाट हुन्छ त्यो बोर्ड तपाईँले दिन सक्नुहुन्छ त्यस्तै सिटिभिटीबाट भएकाहरूले सिटिभिटी डिप्लोमाबाट भएकाहरूले भन्नलाई यदि अनेक कुनै कन्ट्रीबाट पढेर आउनुभएको छ भने अदर अदर फोर अदर्स राखेको छ अदर्स सेलेक्ट गर्न सक्नुहुन्छ यदि त्यस्तै नेपालै युनिभर्सिटीबाट पढेर आउनुभएकाहरूले नेपालबाट भएका यसमा युनिभर्सिटीहरूको नाम दिएकै छ सिटिभिटी नि दिएको छ एनिबिओबाट भएकाहरूले एनिबी सेलेक्ट गर्नुलाई सिटिभिटीबाट भएकाहरूले सिटिभिटी तपाईँ जुन बोर्डबाट हुन्छ त्यो बोर्डको नाम सेलेक्ट गर्नुलाई म अहिले यतिकै यहाँबाट एनिबी सेलेक्ट गरेँ है त्यसपछि यहाँनिर अध्ययन गरेको संस्थाको नाम राखेको छ तपाईँले कुन कलेज जुन कलेजबाट आफ्नो पढ्नुभएको छ नि त्यो कलेजको नाम यसमा दिनुहोला कुन कलेजबाट पढ्नुभएको छ त्यो कलेजको नाम यसमा दिनुहोला मैले यतिकै जे पाएँ त्यहीँ दिइरहेको छु अहिले है त्यसपछि यहाँनिर श्रेणी रहेको छ कुन श्रेणीमा तपाईँ पास आउट हुनुभएको छ त्यो श्रेणीमा अथवा श्रेणी यहाँबाट सेलेक्ट गर्नुहोला त्यसपछि कति पर्सेन्ट अथवा कति ग्रेड कुन ग्रेड तपाईँले अप्टेन गर्नुभएको थियो त्यो ग्रेड अथवा पर्सेन्टेज यसमा दिनुहोला त्यसपछि उत्तीर्ण भएको वर्ष कुन इयरमा तपाईँ उत्तीर्ण हुनुभएको थियो त्यो आफ्नो उत्तीर्ण भएको वर्ष यसमा दिन सक्नुहुन्छ जुन वर्षमा तपाईँ पास आउट हुनुहुन्छ त्यो यसमा पास आउट भएको इयर दिनुहोला
त्यसपछि यहाँनिर ट्रान्सक्रिप्ट मार्कसिटको जारी मिति रहेको छ। अब तपाईँको सबैको ट्रान्सक्रिप्टमा के हेर्नु होला भने त्यसमा इस्यु डेट दिएको हुन्छ है। त्यो इस्यु डेट तपाईँको यदि इसी सम्बन्धमा दिएको छ भने इसी सम्बन्धमा, यदि विक्रम सम्बन्धमा दिएको छ भने विक्रम सम्बन्ध सिलेक्ट गर्नु होला र यहाँनिर क्यालेन्डरको अप्सन रहेको छ, यो क्यालेन्डरमा क्लिक गरेर तपाईँको अब ट्रान्सक्रिप्टको इस्यु डेट कहिले रहेको छ त्यसमा सबै गते मितिसम्म दिएको हुन्छ है, त्यो सबै सेलेक्ट गर्नु होला। त्यसपछि यहाँनिर तपाईँले आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्न भनेको छ, यो ट्रान्सक्रिप्ट तपाईँले नर्मली 5 MB अपलोड गर्न सक्नुहुन्छ, जेपिजी, पिएनजी अथवा पिडिएफको फर्मेटमा नि अपलोड गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँनिर रहेको छ तपाईँको शारीरिक प्रमाणपत्र भन्नालाई क्यारेक्टर सर्टिफिकेट यसमा अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै काउन्सिलबाट भएकाहरूले यो काउन्सिलको प्रमाणपत्र नि यसमा अपलोड गर्नै पर्ने हुन्छ, काउन्सिलबाट भएकाहरूले काउन्सिलको प्रमाणपत्र यो अपलोड गर्नै पर्ने हुन्छ है। त्यस्तै इक्विभ्यालेन्ट यदि अन्य कुनै कन्ट्रीबाट पढेर आएकाहरूले यो इक्विभ्यालेन्ट गराएको यसमा अपलोड गर्नै पर्ने हुन्छ है, संक्षक्ता गराएको। अब यो कसरी अपलोड गर्ने भने यसमा आफ्नो मार्कसिट अपलोड गर्नको लागि यो जुन ब्राउजरको अप्सन रहेको छ नि ब्राउजरमा क्लिक गर्नु होला। ब्राउजरमा क्लिक गर्दाखेरि यहाँनिर तपाईँको आफ्नो पिडिएफमा गर्नुभएको छ भने पिडिएफमा अथवा जेपिजी फोटोको फर्मेटमा अपलोड गर्न चाहनुहुन्छ भने फोटोको फर्मेटमा यहाँबाट तपाईँले आफ्नो मार्कसिट नर्मली सेलेक्ट गर्नु होला र कति 5 MBसम्मको र त्यो सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँको जुन फाइल जे त्यो फाइलको नाम दिनुभएको छ त्यो फाइलको नाम हेराउने छ। त्यसपछि यहाँनिर फेरि ब्राउजरको अप्सनमा क्लिक गरेर क्यारेक्टर सर्टिफिकेट पनि सबैजनाले आफ्नो सेलेक्ट गर्नु होला र मैले यतिकै यहाँबाट सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर काउन्सिलबाट भएकाहरूले यो चाहिन्छ नै है। त्यसपछि यहाँनिर संसक्ता इक्विभ्यालेन्टबाट भएकाहरूले यो इक्व अनेक कुनै कन्ट्रीबाट पढेर आएकाहरूले यो इक्विभ्यालेन्ट गराएको अपलोड गर्नै पर्ने हुन्छ र अपलोड गर्नु होला। र अपलोड गरिसकेपछि यहाँनिर सुरक्षित गर्नुहोस्को अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला र सुरक्षित गर्नुहोस्मा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ डाटा सफलतापूर्वक अपडेट गरियो भनेर हेराउनेछ र यहाँनिर तपाईँले आफ्नो भर्नुभएको सबै डिटेलहरू फेरि हेर्न सक्नुहुन्छ र हेर्नु होला। हेरिसकेपछि यदि तपाईँको सबै कुराहरू ठिक छ भने अब यहाँबाट हामी के गर्छौँ भने सुरक्षित गरी अगाडि बढ्नुहोस्को अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। र त्यसपछि यहाँनिर तालिमको विवरण रहेको छ। अब तपाईँले कुनै किसिमको तालिम लिनुभएको छ एनइए सम्बन्धी अथवा जुनसुकै सम्बन्धी त्यो तालिमको विवरणहरू यसमा भर्न सक्नुहुन्छ अथवा कम्प्युटर सम्बन्धी तालिम अथवा जुनसुकै सम्बन्धी तपाईँले तालिम लिनुभएको छ त्यो तालिमहरू यसमा भर्न सक्नुहुन्छ। त्यसको लागि तालिम थप्नुहोस्मा क्लिक गर्नु होला। क्लिक गर्दाखेरि यहाँ विषय कुन विषयमा तालिम लिनुभएको छ त्यो विषय यहाँ दिनु होला, साथै कुन संस्थाले तपाईँले इन्स्टिच्युटबाट लिनुभएको छ त्यो इन्स्टिच्युटको नाम, तालिम कहिलेदेखि कहिलेसम्म लिनुभयो, त्यसमा कति ग्रेड अप्टेन गर्नुभयो र त्यहाँबाट पाएको प्रमाणपत्र भन्नाले त्यहाँबाट जुन सर्टिफिकेट पाउनुभयो त्यो 5 MBसम्मको, जसरी एजुकेसनको विवरण भन्नाले शिक्षाको विवरणमा अपलोड गर्नुभएको थियो त्यस्तै गरेर यो ब्राउजरमा क्लिक गरेर अपलोड गर्नुहोला। जो जो यदि तालिम लिनुभएको छ भने उहाँहरूले मैले कुनै किसिमको तालिम लिएको छैन त्यही भएर मैले यो अपलोड गरेन है, र तालिमको विवरण भर्नु होला। र तालिमको विवरण भरिसकेपछि यहाँनिर तपाईँहरूको हेराउनेछ मैले केही अहिले भरेन त्यही भएर हेराएको छैन, यहाँबाट अब फेरि सुरक्षित गरी अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर कार्य अनुभवको विवरण रहेको छ, यो कार्य अनुभवको विवरण जो जो इन्टर्नलको लागि हुन्छ भन्नाले प्रमोसनको लागि अथवा अनुभव चाहिने पदको लागि अप्लाई गर्दै हुन्छ उहाँहरूले यसमा भर्नुपर्ने हुन्छ है। कार्य अनुभवको विवरणमा के गर्नुलाई यो अनुभव थप्नुहोस्को विवरणमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर तपाईँले कार्यालय कुन कार्यालयबाट होइन आफ्नो अनुभव प्राप्त गर्नुभएको छ त्यो कार्यालयको नाम, कुन पदमा काम गर्नुभयो, कुन तहमा र नियुक्तिको प्रकार तपाईँको थाहै थियो अस्थायी अथवा करार सेवा कस्तोमा काम गर्नुभयो, त्यसपछि यहाँनिर कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो त्यो र त्यहाँबाट पाएको होइन अनुभवको प्रमाणपत्र तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अनुभवको प्रमाणपत्र अपलोड गर्नको लागि यो ब्राउजरको अप्सनमा क्लिक गरेर अनि अपलोड गर्न सक्नुहुन्छ, जसरी शिक्षाको विवरणमा अपलोड गर्नुभयो त्यस्तै गरेर। अनि यहाँनिर अपलोड गरिसकेपछि यो सुरक्षित गर्नुहोस्को रहेको छ, यहाँनिर अपलोड गर्नेहरूले यो सुरक्षित गर्नुहोस्मा क्लिक गर्नुहोला। हामीले अहिले यो अनुभव नचाहिने पदको लागि अप्लाई गरिरहेको छौँ त्यही भएर नगरिकन यहाँनिर अगाडि बढ्नुहोस्को अप्सनमा क्लिक गर्छौँ, यहाँनिर सुरक्षित गरी अगाडि बढ्नुहोस्को अप्सन रहेको छ यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो फोटो 1 MBसम्मको अपलोड गर्नुपर्ने हुन्छ जेपिजी फर्मेटमा अथवा जेपिइजी फर्मेटमा, त्यसमा हालसालमै खिचिएको हुनु पऱ्यो र दुवै कान राम्रोसँग देख्ने गरी फोटो हुनु पऱ्यो। त्यसपछि यहाँनिर एउटा सादा पेपरमा तपाईँले आफ्नो सिग्नेचर गर्नु होला र यो सिग्नेचर अपलोड गर्नको लागि यहाँनिर दरखास्त रहेको छ यसमा अपलोड गर्नुपर्ने हुन्छ र त्यस्तै नागरिकताको तपाईँको आफ्नो अगाडिपट्टिको फोटो यसमा अपलोड गर्नुपर्ने हुन्छ, यसमा पछाडिपट्टिको फोटो अपलोड गर्नुपर्ने हुन्छ र यदि तपाईँले कुनै समूहतर्फ फर्म भर्न चाहनुहुन्छ त्यसको लागि यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अब यो कसरी अपलोड गर्ने भने तपाईँले यहाँनिर आफ्नो फोटो अपलोड गर्नको लागि यो जुन ब्राउजरको अप्सन रहेको छ ब्राउजरमा क्लिक गर्नुहोला। ब्राउजरमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो फोटो सेलेक्ट गर्नु होला, मैले यहाँनिर अहिले जे पाएँ त्यही एउटा यतिकै सेलेक्ट गरिदिएछु, कसैको फोटो होइन, यहाँनिर एउटा क्युआर सेलेक्ट गरेछु त्यो क्युआर हेराएको छ है,
लेट मैले यहाँनिर कसैको फोटो नै सेलेक्ट गरिदिइरहेछु है। मैले यहाँनिर एउटा फोटो सेलेक्ट गरेँ होइन, जसको फोटो आफ्नो फोटो सेलेक्ट गरिसकेपछि त्यो तपाईँको फोटो यहाँनिर आएर आउँछ। त्यो चाहिँ आफ्नो सिग्नेचर सेलेक्ट गर्नुलाई, त्यसको लागि यो जुन ब्राउजरको अप्सन आएको छ नि, अब तपाईँले आफ्नो सिग्नेचर कहाँनिर राख्नु भएको छ त्यो सिग्नेचरको फोटो नै सेलेक्ट गर्नुलाई, कतिसम्मको भने 1 MB है। राफतको अप्सनमा दस्तखतको अप्सनमा आफ्नो सिग्नेचर अपलोड गर्नुलाई तपाईँको सिग्नेचरको जुन फाइलको नाम राखेको छ त्यो नै हेराउनेछ र यहाँनिर तपाईँको सिग्नेचर हेराउनेछ। यहाँबाट तलनिर स्क्रल गर्नुलाई, स्क्रल गर्दाखेरि यहाँनिर तपाईँले आफ्नो नागरिकताको अगाडिपट्टिको भाग अपलोड गर्नुपर्ने हुन्छ फ्रन्ट साइड, त्यसको लागि यो ब्राउजरको अप्सनमा क्लिक गर्नुलाई र क्लिक गरिसकेपछि तपाईँले आफ्नो नागरिकताको अगाडिपट्टिको फोटो अपलोड गर्नुलाई र त्यसपछि यहाँनिर तपाईँले आफ्नो नागरिकताको पछाडिपट्टिको फोटो अपलोड गर्नको लागि हुन्छ, तपाईँको नागरिकताको अगाडिपट्टिको फोटो यहाँनिर आउनेछ। साथै यहाँनिर नागरिकताको पछाडिपट्टिको फोटो अपलोड गर्नको लागि यो जुन ब्राउजरको अप्सन आएको छ ब्राउजरमा क्लिक गर्नुलाई र क्लिक गरिसकेपछि तपाईँको नागरिकताको पछाडिपट्टिको फोटो नि यहाँनिर आउनेछ। हेराइसकेपछि यहाँनिर यदि तपाईँ कुनै कोटा समूहमा तर्फ फर्म भर्न चाहनुहुन्छ भने त्यो कोटाबाट प्रमाणित गराएको प्रमाणपत्र तपाईँले अपलोड गर्नुपर्ने हुन्छ र महिलाको लागि कुनै किसिमको कोटाबाट प्रमाणित गराएको अपलोड चाहिँदैन है। यदि तपाईँले जुन कोटाको लागि फर्म भर्न चाहनुहुन्छ त्यसको अपलोड गर्नको लागि यो ब्राउजरको जुन अप्सन आएको छ ब्राउजरमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले आफ्नो प्रमाणित गराएको प्रमाणपत्र जुन आएको छ त्यो त्यसमा सेलेक्ट गरेर अनि अपलोड गर्नुहोला। अनि तपाईँले जुन प्रमाणपत्र अपलोड गर्नुहुन्छ त्यो यहाँनिर तपाईँको हेराउनेछ। यदि तपाईँसँग दुईवटा छ भने दुइटैलाई पालो पालो गरेर अपलोड गर्नुहोला र अपलोड गर्नुहोला र यो सबै डिटेलहरू भर्नुहोला र भरिसकेपछि यहाँनिर सुरक्षित गरी अगाडि बढ्नुहोस्को जुन अप्सन आएको छ सुरक्षित गरी अगाडि बढ्नुहोस्मा क्लिक गर्नुहोला र अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि यहाँनिर पूर्णावलोकनमा आउनुहुनेछ। अब यहाँनिर तपाईँले जे जे आफ्नो डिटेलहरू भर्नुभयो नि तपाईँले भर्नुभएको आफ्नो सबै डिटेलहरू एकचोटि हेर्नुहोला। तपाईँले आफ्नो भर्नुभएको सबै डिटेलहरू यदि ठिक छ भने ठिकै छ, यदि कुनै किसिमको यसमा मिस्टेक तपाईँले लाग्यो भने आफ्नो भर्नुभएको डिटेलमा भने फिर्ता जानुहोस्मा गएर लाइनबाटै फेरि त्यहाँनिर गएर सच्याउन सक्नुहुन्छ है। अहिलेको लागि मात्र अहिले सच्याउन मिल्छ तर पछि सच्याउन मिल्दैन। यदि तपाईँले आफ्नो भर्नुभएको सबै डिटेलहरू ठिक छ भने यहाँनिर आवेदनका लागि विज्ञापन गर्नु जानुहोस्मा क्लिक गर्नुहोला। यहाँनिरबाट जाँदा नि हुन्छ अथवा तपाईँले यहाँबाट डाइरेक्ट यहाँनिर तिनवटा लाइन रहेको छ त्यसमा क्लिक गरेर जाँदा नि हुन्छ। हामी यहीँबाट जान्छौँ है। आवेदकका लागि विज्ञापनमा जानुहोस्मा क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँनिर अहिले जति पनि विज्ञापनहरू भएको छ नि, जति पनि भ्याकेन्सीहरू निक्लेको छ त्यो सबै भ्याकेन्सीहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले कुन सेवा समूहहरूको लागि आफ्नो अप्लाई गर्न चाहनुहुन्छ त्यसको विज्ञापन नम्बर हेर्नुहोला, आफ्नो सेवा समूह हेर्नुहोला र त्यसको लागि कति योग्यता चाहियो त्यो सबै डिटेलहरू यहाँनिर दिएकै छ है। अब तपाईँ आफ्नो जुन सेवा समूहको लागि र जति योग्यता चाहिने पदको लागि अथवा त्यो अथवा प्रमोसनबाट भएकाहरूले प्रमोसनको लागि आफ्नो त्यहाँ यहाँनिरबाट गएर गर्न सक्नुहुन्छ है। अब तपाईँ जुनको लागि गर्नुहुन्छ नि, जुन तहको लागि जुन सेवा समूहको त्यसको राम्रोसँग हेर्नुहोला आफ्नो सबै डिटेलहरू र विज्ञापन नम्बर नि र हेरिसकेपछि यहाँनिर पेसको जुन अप्सन आएको छ त्यसको सामने सामनेको पेस गर्नुहोस्को अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँले परीक्षा जस्तो अहिले केही पनि हेराएको छैन, त्यसको लागि यहाँनिर कुन कुन समूहबाट अब गर्न चाहनुहुन्छ जुन समूहको त्यहाँनिरबाट खुलामा त सबैजनाले सेलेक्ट गर्नु नै होला यहाँबाट है, खुलामा सबैजनाले सेलेक्ट गर्नुहोला। त्यसबाहेक अब तपाईँले जुन समूहमाको लागि त्यहाँनिर र त्यसबाहेक तपाईँले समावेशीको लागि जुन समावेशी समूहको लागि डकुमेन्ट अपलोड गर्नुभएको छ प्रमाणित गराएको त्यसको समावेशीको यहाँबाट आफ्नो के गर्नुलाई पनि सेलेक्ट गर्नुहोला र सेलेक्ट गर्नुलाई। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईँले आफ्नो भर्नुभएको सबै डिटेल कुन प्रदेशबाट कतिवटा रहेको सङ्ख्यामा त्यो विज्ञापनको डिटेलहरू लिएर सक्नुहुन्छ र सेलेक्ट गर्नुलाई। सेलेक्ट गरिसकेपछि यहाँ सुरक्षित गरी अगाडि बढ्नुहोस्को जुन अप्सन आएको छ यसमा क्लिक गर्नुहोला। सुरक्षित गरी अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ के भनेको छ भने तपाईँ त तपाईँको आवेदन प्राप्त भयो कृपया भुक्तानीको लागि अगाडि बढ्नुहोस् भनेको छ। अब यहाँबाट के गर्नुलाई तलनिर स्क्रल गर्नुलाई तपाईँले जुन विज्ञापनको लागि अप्लाई गर्नुभएको थियो नि त्यो विज्ञापनको सामने सामने हेर्नुहोला है। जसरी तपाईँले जुन विज्ञापनको लागि अप्लाई गर्नुभएको थियो त्यसको सामने सामने जानुहुन्छ भने त्यहाँनिर भुक्तानी गर्नुहोस्को अप्सन हेर्न सक्नुहुन्छ है। तपाईँले जुन भ्याकेन्सीको जति विज्ञापन नम्बरको लागि अप्लाई गर्नुभएको थियो त्यसको सामने मात्रै भुक्तानी गर्नुहोस्को अप्सन हेरेर आउँछ अनि त्यसको भुक्तानी गर्नुहोस्मा क्लिक गर्नुहोला। भुक्तानी गर्नुहोस्मा क्लिक गरिसकेपछि यसरी गरेर यहाँनिर यस्तो गरेर यो ओपन हुनेछ यो तपाईँको सबै डिटेलहरू। अब यहाँबाट तपाईँले अनलाइनबाटै पे गर्न चाहनुहुन्छ अथवा जुनसुकै कुनै एउटा पेमेन्ट गर्ने मेथडबाट यहाँबाट पे गर्न गर्नुपर्ने हुन्छ है। यी सेवाबाट एमपेबाट अथवा खल्तीबाट कुनै एउटाबाट तपाईँले पे गर्नुपर्ने हुन्छ आफ्नो जति पनि यो इक्जाम पिआएको छ त्यति। यी सेवाबाट पे गर्नको लागि तपाईँले यसमा आफ्नो यी सेवा जुन रहेको छ यी सेवामा क्लिक गर्नुहोला नर्मली र यी सेवामा क्लिक गरिसकेपछि यसरी गरेर यो एक्सिनमा ओपन हुनेछ। यसरी गरेर तपाईँको यी सेवाको सबै डिटेलहरू हेराउनेछ। अब यहाँनिर के गर्नुलाई भने तपाईँले आफ्नो यी सेवाको आइडी भन्नाले यी सेवा जुन मोबाइल नम्बरबाट खोल्नु भएको छ त्यो मोबाइल नम्बर र यी सेवाको आफ्नो जुन पासपोर्ट राख्नु भएको छ पासपोर्ट दिएर लगइन गर्नुलाई। लगइन गरिसकेपछि तपाईँसँग एउटा कोड आउनेछ जसको मोबाइल नम्बरबाट यी सेवा गर्नुभएको छ त्यसको मोबाइल नम्बरमा एउटा कोड आउँछ त्यो कोड दिनुहोला। कोड दिने अप्सन दिन्छ
दिइसकेपछि यहाँनिर सबमिटको अप्सन दिनु दिन्छ र सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँको पेमेन्ट सक्सेस हुनेछ। यसरी गरेर यी सेवाबाट गर्नुहुन्छ भने, यदि खल्तीबाट गर्नुहुन्छ भने खल्तीमा क्लिक गर्नुहोला। खल्तीमा क्लिक गरिसकेपछि सेम त्यस्तै गरेर आउनेछ है। यहाँनिर म हेराउँदैछु एकछिन र खल्तीमा नि क्लिक गर्दाखेरि यसरी गरेर तपाईँको खल्ती ओपन हुनेछ र ओपन भइसकेपछि खल्तीमा नि यस्तो गरेर आउनेछ, जसमा यहाँनिर खल्तीमा यस्तो गरेर आउनेछ, जसमा यहाँनिर तलनिर स्क्रोल गर्नुहुन्छ भने 5 रुपियाँ तपाईँको सर्भिस चार्ज यसको लिनेछ खल्तीबाट। अब खल्तीमा तपाईँले आफ्नो खल्ती वालेटबाट गर्नुहुन्छ भने खल्ती, यी मोबाइल ब्याङ्कबाट गर्नुहुन्छ त्यो सेलेक्ट गर्नुलाई खल्ती वालेट गरिदिन्छौँ र खल्ती वालेट सेलेक्ट गर्नुलाई। सेलेक्ट गर्दाखेरि यहाँनिर तपाईँको खल्तीको आफ्नो मोबाइल नम्बर दिनुहोला र खल्तीको जुन एमपिआई पिन राख्नु भएको छ त्यो अथवा खल्तीको पासवर्ड दिनुहोला। र दिइसकेपछि यहाँनिर सबमिटको अप्सनमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि यसमा नि ओटिपी कोडको अप्सन आउँछ र जसको मोबाइल नम्बरबाट ओटिपी यो खल्ती खोल्नु भएको छ त्यो उहाँको मोबाइल नम्बरमा नि एउटा ओटिपी कोड जानेछ। त्यो ओटिपी कोड दिएर सबमिट क्लिक गर्नुहोला अनि तपाईँको पेमेन्ट खल्तीबाट गर्दाखेरि यसरी गरेर सक्सेस हुनेछ। त्यस्तै यदि आइएमपीबाट गर्न चाहनुहुन्छ भने आइएमपीमा नि क्लिक गर्नुहोला र आइएमपीमा नि क्लिक गर्दाखेरि यसरी गरेर यो आइएमपी नि ओपन हुनेछ, जसमा यहाँनिर तपाईँको सबै कुराहरू हेराएको छ। अब यहाँबाट इन्टर यो वालेट नम्बर, तपाईँको आफ्नो वालेट नम्बर दिनुलाई, एमपिआई पिन दिनुलाई, यो भेरिफिकेसन कोड यसमा दिएर पोस्टमा क्लिक गर्नुहोला। अनि पोस्टमा क्लिक गरेर त्यसपछि तपाईँको यसमा नि पिन आउँछ भने आउँछ अथवा आएन भने तपाईँको सबमिट हुनेछ। यसरी गरेर यसको पेमेन्ट सक्सेस हुनेछ र तपाईँको यी सेवाबाट खल्तीबाट आइएमपीबाट गर्नुहुन्छ भने जति यसको फर्म चार्ज आएको छ त्यति पैसा काट्नेछ र काटिसकेपछि अब तपाईँको पेमेन्ट के हुनेछ भने सक्सेसफुली यसरी गरेर अप्लाई गर्न सक्नुहुन्छ। र त म अहिले कुनैको लागि फर्म चार्ज पे गरेको छैन, त्यही भएर मेरोमा आइरहेको छैन। तपाईँले फर्म चार्ज पे गरिसकेपछि यहाँनिर यो तिनवटा लाइन जुन रहेको छ तिनवटा लाइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको आवेदनको अप्सन यहाँनिर हेर्न सक्नुहुन्छ है। तपाईँको आवेदनमा क्लिक गर्नुहोला र तपाईँको आवेदनमा क्लिक गर्दाखेरि यहाँनिर तपाईँले जुन विज्ञापनको लागि अप्लाई गर्नुभएको छ पेमेन्ट गरिसकेपछि मात्र यहाँनिर तपाईँको हेराउनेछ है। परीक्षा चार्ज पे गरिसकेपछि र यहाँनिर तपाईँको हेरायो भने सबमिटेड भने तपाईँले सक्सेसफुली आफ्नो अप्लाई गर्नुभयो। र यसरी तपाईँले नेपाल विद्युत प्राधिकरणको जुनसुकै विज्ञापनको प्राविधिकतर्फको अथवा प्राविधिकतर्फको भ्याकेन्सीको त्यसको अनलाइनबाट फर्म आफ्नो मोबाइलबाटै भर्न सक्नुहुन्छ। हस्, आजको यस भिडियोमा यतिकै रहेको छ। यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनुहोला। यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि।